Hi everyone, welcome to the Nepalese Intake Podcast, episode number two. Really excited to have you guys to have you guys here. So your podcast must say we chat with Nepalese intake from all around the world, learn from their career experience, and get their mentorship. So thank you so much for joining. Today we have Alankar Parajuli. He is a senior business intelligence analyst at Daraz, and we're really excited to learn more about his career and how he got into data analytics. So let's jump into it. So, thank you so much for joining. Tell us more about Hazuko career. I saw that you graduated in 2020, college bachelor's degree, right? Also, So, let me start with introducing myself. okay, yeah, go ahead. Hello, everyone. So I'm Alankar, uh-huh. Senior BI Analyst from Daraz, Nepal. Uh-huh. Like she said, I only graduated around 1.5 years ago, and now I'm already at the senior position. So it's kind of surprising and overwhelming for me too. And so I graduated as computer engineer from Catford International College. अनि so before going into data analytics मैले चाहिँ different areas of interestहरू चाहिँ ट्राई गर्दै थिएँ so which one better suits me भनेर अनि so tried different things अनि लास्टमा चाहिँ data analytics was something in which I could engage myself for long and enjoy doing it, so that's why I got into data analytics. Okay. So, like, हजुरले चाहिँ डेटा एनालिटिक्समा डिसाइड गर्नुभन्दा अगाडि अरू कुन एरियाजहरू एक्सप्लोर गर्नुभएको थियो? फर्स्टमा जोइन गर्दाखेरि चाहिँ आई वाजन्ट क्वाइट स्योर केमा चाहिँ काम गर्ने पछि सो साथी आई फलो माई फ्रेन्ड्स देयर उनीहरूको इन्ट्रेस्टको उनीहरूले गरिरहेको थियो सो मैले पनि त्यसमा चाहिँ म आफू पनि इन्भल्भ हुन सक्छु कि भनेर आई ट्राइड एप्लिकेसन डेभलपमेन्ट गेमिङ इलिस्ट्रेसन ग्राफिक डिजाइनिङ अल सort of थिङ्स Okay. सो अनि पछि चाहिँ म पहिल्यैदेखि नै आई वाज इन्ट्रेस्टेड इन भिजुअलाइजेसन जस्तै मैले गेम फुटबल हेर्छु धेरै अनि आइएम प्रिटी इम्प्रेस फुटबलमा चाहिँ जस्तै स्ट्याटहरू कसरी देखाउँछ त्यो हिट म्याप प्लेयर्सहरूको एन्ड प्रेडिक्सन एभ्रिथिङ त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो मलाई पनि अनि सो म पनि यस्तै काम गर्ने कि पछि भनेर आई वाज थिङ्किङ अबाउट इट पहिलेदेखि नै कहाँबाट सुरु गर्ने चाहिँ थाल्दैछु ओन्ली गट इन्टु इट लेटर पार्ट अफ माई ब्याचलर्स फुटबलमा फेभरेट टिम चाहिँ कुन थियो अनि? ब्लू साइड अफ म्यान्चेस्टर ए सिटी ओके रियली कुल. मैले त्यस्तो सोचेको थिइनँ पहिला, लाइक लाइक क्रिकेट हेर्दाखेरि फुटबल हेर्दाखेरि कति धेरै स्टार्ट्सहरू देखाउँछ अनि इट्स अल डेटा एनालिटिक्स, राइट? या That's cool. So, like, you said, like, हजुरले गेम डेभलपमेन्ट एप डेभलपमेन्टहरू पनि ट्राई गर्नुभयो कलेजमा. सो त्यसको लागि चाहिँ हाउ डिड यु गो अबाउट द्याट? हजुरको कोर्सेसहरू थियो कि कलेजमा, होइन? कि did you just कोर्सेसमा learn it चाहिँ from online? सो कोर्सेसमा चाहिँ हामीलाई चाहिँ प्रोग्रामिङ कन्सेप्टहरू सिकाउँछ सो नट डिपली इन्टु एप्लिकेसन डेभलपमेन्ट भनेर नै छुट्टै चाहिँ सिकाएको हुँदैन सो प्रोग्रामिङहरूको बेसिक नलेज चाहिँ दिन्छ अनि इट्स अप टु अस हामीले कसरी त्यसलाई लिने एन्ड हाउ मुभ फरवर्ड. Yeah, I think हाम्रो लाइक युएसमा पनि त्यस्तै हुन्छ करिकुलम. यु गेट लाइक के अरे स्पेसली फर्स्ट फ्यु इयर्समा चाहिँ यु गेट लाइक जेनरल कन्सेप्ट अफ प्रोग्रामिङ, होइन? त्यसपछि चाहिँ अब आफैले चुज गरेर यु हेभ टु वर्क अन द साइड. के मैले सिकेको कुरा चाहिँ यो कम्प्युटर साइन्स प्रोग्रामिङको कुरा चाहिँ यु क्यान नट जस्ट गो टु क्लासरुम अनि त्यसपछि टेक कोर्सेस, होइन? अनि त्यसपछि थिङ्क द्याट यु गर्न बी अ प्रोग्रामर, लाइक साइडमा चाहिँ गर्नुपर्ने रहेछ क्या प्रोजेक्टहरू. सो द्याट्स अ भेरी गुड लेसन फर अल अफ अस. हाम्रो पनि कोर्समा चाहिँ मोस्ट मेजर पार्ट चाहिँ इलेक्ट्रोनिक्सको नै हुन्थ्यो सो आई वाजन्ट मच इन्ट्रेस्टेड इन द्याट पार्ट अनि सो आफ्नो नै इन्ट्रेस्ट चाहिँ अब बिस्तारै बिस्तारै एक्सप्लोर गर्दै गरेपछि आफ्नो इन्ट्रेस्ट पनि चेन्ज हुँदै चाहिँ जाने रहेछ सो फर्स्टमा चाहिँ म जे गर्छु भनेर जोइन गरेको थिएँ त्यहाँभन्दा म अहिले चाहिँ ग्रेजुएट भएर निस्केँ आई एम कम्प्लिटली डिफ्रेन्ट पर्सन. Right. That is such a fun thing about college. You go into it, I know, thinking like your portion, whatever. But once you're out of it, it's more of like an experience than like porno gako bike. Like you grow so much out of it. Okay, not just academically, personally, buddy.
So the other question, so we talked about Julia, like all different areas of explore game development, app development, so let's jump into data analytics. Julia, did you take courses in it college or like पछि like certifications or how did that journey look like? So मैले फर्स्ट आई थिङ्क इट वाज थर्ड सेमेस्टर मैले चाहिँ आर विच इज आर ल्याङ्ग्वेज चाहिँ त्यो मेनली डेटाको लागि नै भनेको सो त्यसको चाहिँ मैले वर्कसपमा बसेको थिएँ अनि त्यतिखेर चाहिँ म स्योर नै थिएन म डेटामा जान्छु कि केमा जान्छु भनेर सिकेँ अनि त्यतिकै छोडिदियो पनि सो के गर्ने थाहा भएपछि चाहिँ त्यो आफूले जे सिके पनि त्यो एकैछिनको लागि त्यो खुसी मात्रै हुने रहेछ अनि पछि सिक्दै गएँ त्यसपछि आई जम्प त्यो पाइथनमा डेटाको नै जुन लाइब्रेरिजहरू थियो त्यो चाहिँ प्र्याक्टिस गर्दै गएँ अनि पछि जुन यो लकडाउन पिरियड थियो द्याट वाज लकडाउनले नै सेभ गर्यो भनौँ न मैले अहिले के काम गर्छु लकडाउनमा चाहिँ आई अब जोइन अ फेलोसिप प्रोग्राम फ्रम इन्डियाको थियो एउटा Alpha.ai भन्ने फेलोसिप प्रोग्राम अनि अहिले पनि लिइरहेको हुन्छ नेपालको फेलोजहरू पनि अनि त्यसमा चाहिँ डिफ्रेन्ट पार्ट अफ द वर्ल्डबाट मान्छेहरू आइरहेको हुन्छ सो इट वाज त्यहाँबाट चाहिँ मैले चाहिँ अब के टुल्सहरू सिक्नुपर्छ फर डेटाको लागि चाहिँ भनेर चाहिँ त्यहाँबाट थाहा पाएँ अनि त्यसपछि आई अल्सो जोइन कोड फर नेपाल भनेर एउटा फेलोसिप नेपालकै थियो त्यसमा चाहिँ डेटा साइन्सको लागि नै एउटा फुल करियर ट्र्याक नै थियो कि डेटा क्याम्पमा सो प्रिमियम एक्सेस प्रोभाइड गरेको थियो हामीलाई चाहिँ 1 वर्षको विच वाज अराउन्ड $400-500 को चाहिँ कोर्स नै दिएको थियो हामीलाई अनि मैले त्यसमा पनि सेलेक्ट गरेर चाहिँ आफूलाई चाहिँ कुन चाहिँ चाहिन्छ भनेर चाहिँ दिन थालेँ अनि सो मलाई चाहिँ अहिलेको लागि चाहिँ म डेटा एनालिस्ट मात्रै जान्छु पछि चाहिँ बिस्तारै ग्रेजुअली डेटा साइन्टिस्टतिर ट्रान्जिट हुने गरेर चाहिँ मैले आफ्नो पाथ चाहिँ सेट गरेको छु अहिले चाहिँ नाइस भेरी गुड लकडाउनको टाइमको एकदमै राम्रो युटिलाइजेसन भएछ not many of us utilize it properly हजुरले चाहिँ गर्नुभएछ So tell us more about this fellowship, your Alpha.ai fellowship. How did you find out about it? अनि त्यसपछि application processहरू कस्तो थियो? फर्स्टमा चाहिँ म खोज्दै थिएँ केबाट सिक्ने एउटा थाहा पाएर चाहिँ सी रेकमेन्डेड मी टु जोइन द फेलोसिप प्रोग्राम अनि यसको लागि चाहिँ फर्स्टमा चाहिँ यसरी नै एउटा भिडियो रेकर्ड गरेर चाहिँ किन चाहिँ फेलोसिप प्रोग्राम चाहिँ जोइन गर्ने भनेर चाहिँ त्यो रेकर्ड गरेर पठाउनु पर्ने थियो अनि सो मैले सेन्ड गरेँ अनि दे एक्सेप्टेड मी अनि त्यसपछि चाहिँ इट वाज 500 आइसी चाहिँ फी चाहिँ थियो त्यसको अनि त्यसमा चाहिँ सिटिजन डेटा साइन्टिस्ट भनेर थियो कि एउटा चाहिँ उनीहरूले चाहिँ डेटा सेट प्रोभाइड गर्थ्यो अनि हाम्रो चाहिँ विकली असाइनमेन्ट जसरी दिइरहेको थियो कि अनि सो त्यसमा गर्दाखेरि चाहिँ दे विल मेनली युज एक्सेल मैले त्योभन्दा अगाडि डेटा साइन्स एनालिटिक्समा जानलाई एक्सेल चाहिन्छ भनेर थाहा नै थिएन सो त्यतिखेर मात्रै आई स्टार्टेड लर्निङ एक्सेल अनि त्यसपछि नाउ एक्सेल इज माई ब्रेड एन्ड बटर Okay. Cool. So, yeah, go on. एक्सेल चाहिँ सो थाहा छैन त एक्सेल चाहिँ आई थिङ्क एभ्रीबडी टेक्स फर ग्रान्टेड सो मेनली प्रोग्रामिङतिरबाट नै जानुपर्छ भनेर मेनली मैले पनि सोचेको थिएँ मोस्ट अफ द पिपल आई नो दे अल्सो थिङ्क द सेम वे होइन सो एक्सेल चाहिँ एकदमै बेसिक कुरा सो सबैजनाले सिक्नै पर्ने खालेको नट फर ओन्ली टेक्निकल साइड बिजनेस हजुर चाहिँ म्यानेजरियल पोजिसनमा जानुपर्छ भने पनि एक्सेल इज मस्ट सो सिक्नै पर्ने कुरा एक्सेल इज द सेभियर So, also your Alpha.ai fellowship, you said like weekly assignments around there. Did you also have mentors? जसले चाहिँ त्यो like one-to-one mentorship provide गर्ने कोही हुनुहुन्थ्यो? यस्तो चाहिँ हाम्रो चाहिँ एज अ कोलाबोरेसन एउटा वाट्सएप ग्रुप थियो अनि केही आएन भने चाहिँ जसलाई पनि टेक्स्ट गर्ने वाट्सएपमै कल पनि आउँथ्यो कि सो अनि त्यो पनि भयो अनि कोर्सेसहरू युट्युबको जुन चाहिँ त्यो जुन असाइनमेन्ट दिएको थियो त्यो कोर्सको लागि चाहिँ कुन चाहिँ भिडियोजहरू चाहिँ ट्युटोरियल्सहरू चाहिँ ठिक हुन्छ भनेर दे सेयर अस द लिङ्क अनि हामीले चाहिँ त्यो लिङ्कमा हेर्दै अनि आफूले नै एक्सप्लोर गर्दै विथ द असाइनमेन्ट त्यसरी नै सो इट वाज अ कोलाबोरेटिभ असाइनमेन्ट भनौँ Sounds like a very good platform. I'm going to check it out after the call. So, like, if we have anyone listening who is interested in the program, is it okay if they reach out to you? Yeah. Okay. I'm happy to. So, you said अर्को चाहिँ Code for Nepal भन्ने platform थियो हैन? Yes, no, त्यसको पनि थियो. I think they are still
कहिले पनि लिनै रहेको हुन्छ त्यसमा पनि डिफ्रेन्ट करियर ट्र्याक्सहरूको लागि थियो त्यो चाहिँ अनि आई वाज गोइङ फर डेटा साइन्स सो मैले चाहिँ डेटा साइन्टिस्टको चाहिँ एउटा करियर ट्र्याक सेलेक्ट गरेको थिएँ अनि त्यसको लागि पनि थिङ्क एप्लिकेसन र असाइनमेन्ट चाहिँ एसेसमेन्ट थिएन सायद त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा कभर लेटर जसरी चाहिँ पठाउनु पर्थ्यो जस्तो लागिरहेछ आई डोन्ट रिमेम्बर इट क्लियरली अहिले चाहिँ ओके नाइस मलाई थाहा थिएन कोड फर नेपाल भन्ने जस्तो प्लेटफर्म पनि छ भनेर रियली कुल एकदमै राम्रो छ Yeah, thanks for sharing about it. So कसैलाई जोइन गर्नु you can search it on LinkedIn. Okay, yeah, definitely go on LinkedIn and make sure you connect with him. He's very responsive, and I'm sure he'll be happy to help with any questions you have. I was getting a lot of messages like data analytics, so Alankar is the person to go. Make sure you message him on LinkedIn. म मात्रै नभएर नि आई थिङ्क मैले पनि सुरुमा दराज जोइन गर्दाखेरि नै मैले त्यहाँकै अहिलेको जुन मेरो सिनियरहरू थिए उहाँहरूलाई पनि मैले रिच आउट चाहिँ गरेको थिएँ अनि एभ्री वान इज रियली रेस्पोन्सिभ एन्ड हेल्पफुल सो मलाई मात्रै नभएर इफ एनीबडी वान्ट्स फ्रम अदर पिपल यु क्यान रिच आउट टु देम दराजकैबाट पनि ओके सो निरजनले भर्खर मेसेज गरेको सिएफसी नर्मली रिकग्नाइज्ड आई थिङ्क इज टकिङ अबाउट code for country. I don't know. Nirajan, what's the CFC? Hey, code for change. Okay, code for change. Is that the platform you were talking about, or is it code for Nepal? यही नै हो कि अलि कन्फ्युज नै भयो मैले कोड फर नेपाल भनेर एकछिन लाइन Okay. यही नै हुन सक्छ It's either it's either code for change or code for Nepal. Someone's gonna figure it out. Whoever needs it. Very cool. So you said Australia, right? Yeah, tell us about how you landed a job at Daraz because it is one of the largest e-commerce platforms in Nepal, right? So tell us about that. So मैले सिक्दै थिएँ आई वाज डुइङ मिनी प्रोजेक्ट्स अनि त्यसपछि म चाहिँ कसरी गर्दै थिएँ आई वाज प्रिपेरिङ फर द जब चाहिँ डिफ्रेन्ट कम्पनीजहरूको चाहिँ भ्याकेन्सी खोलिरहेको हुन्छ सो म चाहिँ जब डिस्क्रिप्सन चाहिँ हेर्छु क्या सबैको के छ स्किल्सहरू चाहिँ नि सो म चाहिँ त्यही त्यहाँनिर मेन्सन स्किल्सहरूमा नै काम गर्छु अनि आई बिल्ड माई सिभी अराउन्ड दोज स्किल्स होइन सो इरेलेभेन्ट स्किल्सहरू हटाएर त्यसरी जुन जबको लागि जानु लाग्यो त्यसमा चाहिने स्किल्सलाई मात्रै फोकस गरेर अगाडि बढ्ने द्याट्स हाउ आई ल्यान्डेड द जब एन्ड फनी थिङ इज त्यो फर्स्ट जब एप्लिकेसन अफलाइन नै त्यही दराजमा मात्रै थियो त्योभन्दा अगाडि मैले अरू कतै अप्लाई नै गरेको थिएँ No way, first application man you got the job. Yeah. My god, हामीहरु 300-400 वटा अप्लाई गरेर हुन्छ अनि we get like 2 or 3. Yeah, I was अलि लकी पनि म पनि अलिकति सरप्राइज थिएँ अनि अलि लङ थियो क्या त्यो इट वाज अलि लङ नै थियो त्यो अनबोर्डिङ प्रोसेस चाहिँ त्यसपछि अलिकति एन्सियस चाहिँ थिएँ किन आएन रिप्लाई भनेर but at the end सबै कुरा ठिक नै भयो Okay, so we have a question. हजुरले अप्लाई गर्दाखेरि दराजमा अप्लाई गर्दाखेरि what were the skills they were looking for अनि त्यसपछि हजुरको स्किल्सहरू चाहिँ के थियो So mainly चाहिँ डेटाबेसमा एसक्यूएलमा चाहिँ they were looking for someone who could write SQL queries अनि एक्सेलमा चाहिँ अलि प्रोफिसिएन्ट हुने अनि पाइथन चाहिँ not necessary नै थिएन सो आई नभए पनि आई हेड अलिकति पाइथनको स्किल सो मैले चाहिँ सिभीमा पनि पाइथन चाहिँ एक्स्ट्रा जसरी चाहिँ देखाइदिएको थिएँ अनि जस्तै अब अघि केही लेट्स गो ब्याक टु अल्फा.ai त्यहाँबाट चाहिँ एक्सेल सिकेँ मैले कोड फर नेपालबाट एसक्यूएल सिकेँ द्याट रियली हेल्प मी टु बिल्ड द रिक्वायर्ड स्किल्स फर Daraz. So I have a question. SQL man say did you work on like when you started हुन्छ नि हजुरको के अब मैले पनि सिक्वल गर्दाखेरि एउटा चाहिँ अब लाइक बेसिक सिक्वल र एडभान्स सिक्वल भन्ने हुन्छ नि अब प्रोसिजरहरू त्योहरू गर्दाखेरि अब अलिकति एडभान्स भयो होइन सो वाट आर यु वर्किङ अन लाइक बेसिकमा कि अर लाइक के अरे एडभान्समा पनि हजुरको स्किल केमा थियो For a data analyst job, I kind of knew beforehand मलाई चाहिँ त्यो टेबलहरू नै क्रिएट गर्ने अथराइजेसनहरू चाहिँ त्यो चाहिँ चाहिँदैन भनेर
सो जुन जुन चाहिँ डेटा लोड गर्ने म्यानिपुलेट गर्ने एक्सट्र्याक्ट गर्ने द्याट वर द बेसिक थिङ्स आई वर्क अन अनि अहिले पनि मोस्ट अफ द टाइम चाहिँ त्यही नै युज गरिरहेको हुन्छु त्यो एकदमै एडभान्स चाहिँ चाहिँदैन ओके त्यस्तो एडभान्स चाहिँ युज गर्नु हुँदैन त्यही सेम विथ मी टु लाइक वर्कमा त्यस्तो अब फङ्सनहरू गराउने जस्तो जस्तै गरेको छैन बट लाइक सेलेक्ट क्वेरिजहरू त्यस्तो त्यस्तो हजुर सो जोइन्ट्सहरू भयो सिम्पल थिङ्स ओके ओके सो अनि त्यसपछि भिजुअलाइजेसनको लागि चाहिँ के युज गर्नुहुन्छ भिजुअलाइजेसनको लागि चाहिँ आई युज ट्याब्लो सिक्ने बेलामा चाहिँ अनि अहिले चाहिँ हाम्रो इन हाउस टुल छ विच इज प्रिटी मच लाइक ट्याब्लो अनि त्यो पहिला नै अलिकति नलेज भएर चाहिँ त्यो त्यसमा चाहिँ एडप्ट गर्नलाई चाहिँ एकदमै सजिलो भयो ट्याब्लो चाहिँ कता सिक्नुभयो ट्याब्लो डेस्कटप भनेर मैले एउटा डाउनलोड गरेको थिएँ विच इज पब्लिक त्यो थियो अनि त्यो चाहिँ मैले एउटा आई थिङ्क कोर्सेरा कि युडेमीबाट चाहिँ एउटा कोर्स नै डाउनलोड गरेको थिएँ अनि त्यसमा चाहिँ गाइडेड प्रोजेक्ट्सहरू थियो अनि मैले त्यही गाइडेड आफ्नै नै प्रोजेक्ट नभए गरेको चाहिँ थिएन सो गाइडेड प्रोजेक्टमा चाहिँ इच स्टेप फलो गर्दै गएँ सो कसरी गरिन्छ आई हेभ द आइडिया अनि अहिले चाहिँ आई डोन्ट निड टु लुक एट एनिथिङ सो मैले आफै नै ड्यासबोर्ड यतिकै क्रिएट गरिरहेको छु Okay, so I have a question for you. When you were applying to jobs, होइन त्यो प्रोजेक्ट्सहरू हुन्छ नि हामीले ट्युटोरियलमा हेरेर गरेको प्रोजेक्ट्सहरू हजुरले त्यो राख्नुहुन्छ कि नै आफ्नो सिभीमा के सिभीमा चाहिँ मैले कलेजको प्रोजेक्ट राखेको थिएँ अनि आफ्नो मिनी प्रोजेक्ट्सहरू पनि राखेको थिएँ गाइडेड जुन गाइडेड थियो मलाई चाहिँ त्यो चाहिँ राखेन मैले ओके सो आफैले गरेको प्रोजेक्ट्सहरू चाहिँ थियो ओके ओके द्याट्स गुड ओके भेरी कुल okay, let's take a breather, right? Back to back कति धेरै questions भयो हजुरलाई पनि my god किरे but I have more questions okay if you no it's from my side यो मैले यो टेक फर नेपाल चाहिँ नेपालीज इन टेक चाहिँ पहिला हजुरले रिसर्च गरेपछि मैले थाहा थियो सो कहिलेदेखि स्टार्ट भयो अनि अहिले कस्तो चल्दैछ यो चाहिँ मलाई पनि सिक्न सो हामीले स्टार्ट गरेको त धेरै भएको छैन मेबी अ मन्थ अनि yeah so like हुन्छ नि there was like Indian कम्युनिटीहरूमा हेर्दाखेरि अरू कम्युनिटीहरूमा हेर्दाखेरि हुन्छ नि अब I'm based out of Ohio होइन अहिले युएसएमा छु तर लाइक युएसबाट अरू कम्युनिटीमा हेर्दाखेरि चाहिँ उनीहरू होइन युएस आउनुभन्दा अगाडि नै दे हेभ सो मच मेन्टरसिप के यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ त्यो कम्युनिटीमा नै डिस्कसन हुने क्या अनि उनीहरू आउँदा आउँदा नै होइन दे आर लाइक ओके फेसबुक जानुपर्छ गुगल जानुपर्छ उनीहरूको त्यो माइन्डसेटै त्यस्तो हुने क्या अनि त्यसपछि हाम्रो टेक कम्युनिटीमा चाहिँ माइन्डसेटै अर्कै छ क्या ओके छिरौँ अनि त्यसपछि विल फिगर इट आउट भनेर क्या अनि त्यसपछि द्याट्स बिकज अफ ल्याक अफ मेन्टरसिप एन्ड कन्भर्सेसन्स राइट सो त्यही भएर चाहिँ ओके लेट्स स्टार्ट गेट द कन्भर्सेसन्स गोइङ अनि त्यसपछि मेबी वी विल गेट एक्सपोज टु यु नो वाट्स पोसिबल किनकि अब मलाई थाहा थिएन हुन्छ नि यु क्यान join this fellowships अनि त्यसपछि get a certificate in data analytics अनि त्यसपछि work at Daraz and get promoted in a year like I didn't know about all that अनि त्यसपछि honestly speaking म चाहिँ अब I originally come from चितवन हुन्छ नि अनि चितवनमा यस्तो कन्भर्सेसन्सहरू हुँदैन क्या लाइक हुन्छ नि कलेजमा पनि लाइक मैले कलेज चाहिँ पढेको तर लाइक स्कुलमा पनि त्यस्तो कन्भर्सेसन्सहरू हुँदैन सो लेट्स मेक इट एक्सेसिबल भनेर चाहिँ यो फर्म गरेको अनि त्यसपछि वी जस्ट रिच्ड 250+ मेम्बर्स दिस विकेन्ड होइन अनि त्यसपछि लाइक देयर सो मच के अरे इन्थुजियाजम के हुन्छ नि डिफ्रेन्ट फिल्डको पिपलहरूबाट यो गरौँ त्यो गरौँ भनेर होइन वी हेभ अ कल टु नाइट हुन्छ नि वेबसाइट गराउने भनेर अनि त्यसपछि कति धेरै सपोर्ट आएको छ सो इट्स रियली एक्साइटिङ really exciting and thank you so much for offering to like come and talk with us and like हुन्छ नि मलाई पनि अब plus it will be helpful for me पनि पछि पनि new connectionsहरू बनाउन yeah definitely yeah and if there's like any opportunities हुन्छ नि Darazमा पनि or outside of Daraz like please feel free to share with us we would love to have your mentorship yeah अहिले पनि खोजिरहेको छु हामीले junior levelमा चाहिँ BI analystहरूलाई अनि if कोही interested they can apply yeah make sure हाम्रो tabs छ नेपालमा नै job and jobs and resources भनेर त्यहाँ पोस्ट गरिदिनु भयो भने I'm sure like someone will be able to make a use of it so I have a question for you like US मा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीजहरुमा like if I'm working for a company I can put a referral के उनीहरुको त सिस्टममै हुन्छ
Yeah. So like Darazमा पनि त्यस्तो सिस्टम छ? यो पनि छ, yes, Okay. referral system छ. Okay. Okay, so if someone's interested, they can possibly reach out to you for referral money. Yeah. Feel free to reach out to everyone. Okay, right? So that's the thing about it. Like, मेन्टरसिपहरू पनि हुनुहुन्छ, मेन्टरसिप गर्ने पनि कतिजनाहरू हुनुहुन्छ होइन, नेपाली कम्युनिटीमा पनि कति ट्यालेन्टेड इन्डिभिजुअल्सहरू हुनुहुन्छ होइन, तर अर्ली स्टेजमा, करियरको अर्ली स्टेजमा पनि त्यो रिच आउट गर्न पनि डर लाग्ने क्या. एकदमै. या बट यु मेन्सन लाइक हुन्छ नि हजुरले दराजमा जोइन गर्नुभन्दा अगाडि के अरे यु रिच्ड आउट टु पिपल हु आर अलरेडी वर्किङ देयर. सो टेल अस मोर अबाउट द्याट. हाउ डिड द्याट ह्यापन एन्ड हाउ डिड द्याट कन्भर्सेसन गो? कस्तो टाइपको सपोर्ट पाउनुभयो हजुरले सिनियर मान्छेहरूबाट? सुरुमा चाहिँ कसरी अप्रोच गर्ने नै थाहा भएन. सो मैले चाहिँ दराजको चाहिँ त्यहाँनिर सर्च त गर्न मिलिहाल्छ लिङ्किनमा. सो BI Analyst ट्याग भएको आई स्टार्टेड टु सर्च एभ्री वान. त्यसपछि अनि एकजना दाइलाई चाहिँ मेसेज पठाएको थिएँ. अनि अहिले चाहिँ अब यो कोइन्सिडेन्टली हो कि के हो, अहिले चाहिँ मेरो डिरेक्ट सिनियर नै हुनुहुन्छ कि. सो म जोइन गर्दाखेरि चाहिँ मेरो डिपार्टमेन्टमा हुनुहुन्न थियो दाइ. अनि मेरो इमिडिएट सिनियरले चाहिँ छोडेपछि चाहिँ अर्को डिपार्टमेन्टबाट सिफ्ट गरेर अनि देन अहिले चाहिँ हामीसँगै काम गर्छौँ. अनि सुरुमा मैले जोइन गर्दाखेरि चाहिँ ठ्याक्क त्यही दराजको हायरिङ प्रोसेस चाहिँ पहिला चाहिँ एउटा एसेसमेन्ट हुन्छ, त्यसपछि एसेसमेन्टबाट चाहिँ पास भएपछि चाहिँ इन्टरभ्यू हुन्छ कि. सो एसेसमेन्ट चाहिँ मैले दिएपछि चाहिँ आवाज त्यो प्रोसेस के भइरहेछ भनेर चाहिँ सोध्न मन लागेर चाहिँ मैले त्यो मेसेज गरेको थिएँ लिङ्किनमा. अनि वाज भेरी रेस्पोन्सिभ एन्ड सपोर्टिभ फ्रम द भेरी बिगिनिङ. मैले जे सोधेँ पनि एकदमै रेस्पोन्स चाहिँ दिइहाल्नुहुन्थ्यो. अनि मैले चाहिँ सेलेक्ट नहुने हो कि भनेर भन्दाखेरि पनि युज टु इन्करेज मी. सेलेक्ट नभएको पनि अरू ठाउँमा चाहिँ यु विल गेट द अपर्च्युनिटी. धेरै नै अपर्च्युनिटिजहरू छ डेटाको फिल्डमा चाहिँ. सो त्यसरी नै भयो. अनि पछि लकी लाइक गट सेलेक्टेड. अनि हिज अहिले पनि धेरै नै हेल्प गरिरहेको हुन्छ. हिज लाइक माई मेन्टर अहिले. So you said interview processमा assessment भएको थियो. कतिवटा स्टेप थियो त्यो इन्टरभ्यू प्रोसेसमा? फर्स्टमा एसेसमेन्ट भयो, त्यसपछि इन्टरभ्यू टेक्निकल इन्टरभ्यू भयो. त्यसपछि चाहिँ डिपार्टमेन्ट हेडको सँग चाहिँ जुन डिपार्टमेन्टमा जाने हो उहाँसँग इन्टरभ्यू हुन्थ्यो. त्यतिखेर चाहिँ हेडसँग चाहिँ पाएको थिएन मैले, अर्को मेरो सिनियर दाइले लिनुभएको थियो. सो एसेसमेन्ट अनि 2 इन्टरभ्युज. Nice. So like assessment चाहिँ कस्तो थियो? Was it like here's the data and त्यसपछि work on it kind of thing? So एक्सेलमा थियो, मेनली एक्सेल थियो. त्यसमा नै एउटा डेटा एनालिटिक्स वाला प्रोजेक्ट जसरी नै आएको थियो एसेसमेन्ट चाहिँ. अनि त्यो फिनिस गरेपछि चाहिँ अनि इन्टरभ्यूमा चाहिँ टेक्निकल प्लस मैले एसेसमेन्टमा चाहिँ के गरेँ अनि के इन्साइट्स पाएँ अनि त्यही प्रेजेन्टेसन जस्तो टाइपको. Okay, very good. So was it like presenting to a team or just like 1 or 2 people? मेरो अहिले डेटाको हेड चाहिँ हुनुहुन्छ, उहाँले लिनुभएको थियो. सायद अहिले चाहिँ अलिकति प्रोसेस चेन्ज भएको थियो होला. अहिले चाहिँ एसेसमेन्ट नगरेर सिधै अफिसमा नै बोलाएर त्यहाँनिर डिरेक्ट एसेसमेन्ट. मेरो चाहिँ पहिला घरबाट नै अनलाइन नै थियो एसेसमेन्ट. ए ओके ओके. सो लाइक आई हेभ बिन इन इन्टरभ्युज होइन, मैले पनि डेटा एनालिटिक्सको गर्दाखेरि होइन, आई डिड दिस प्रोजेक्ट. अनि त्यसपछि लिटरली लाइक 8-10 जना मान्छेहरू हुनुहुन्थ्यो होला क्या त्यो प्यानलमा क्या, मैले के एसेसमेन्ट गरेँ भनेर. द्याट वाज भेरी इन्टिमिडेटिङ. मेरोमा चाहिँ एकजना मात्रै हुन्थ्यो. त्यही पनि आई वाज रियली नर्भस. त्यही भनेको इन्टरभ्यूमा. अनि त्यसपछि इट क्यान बी रियली इन्टिमिडेटिङ सुरुमा इन्टरभ्युजहरू गर्दाखेरि. पछि यु गेट युज टु इट होइन, यस्तै हो भनेर. सो लाइक के अरे अनि हाउ इज लाइफ एट दराज? टेल अस मोर अबाउट इट. दराज मलाई अरू इन्डस्ट्रीको कम्पनीहरूको चाहिँ इन्भाइरोमेन्ट चाहिँ थाहा छैन. सो दराज नै मेरो फर्स्ट मैले इन्टर्नसिपहरू पनि गरेको छैन कि. सो दराज नै मेरो फर्स्ट उत्यो भयो. अनि सुरुमा जोइन गर्दाखेरि चाहिँ कस्तो होला भनेर चाहिँ आई वाज स्केप्टिक होइन. बट तर इन्टरभ्यू जसरी गइरहेको थियो, इन्टरभ्यूमा जसरी मलाई चाहिँ क्वेसन्सहरू आइरहेको थियो, जसरी उहाँले चाहिँ नआएको क्वेसनहरूमा पनि सिकाएर यस्तो गाइड गरिराख्नु भएको थियो, म चाहिँ अलिकति खुसी नै थिएँ. कस्तो खालको मान्छेहरू चाहिँ दराजमा चाहिँ छन् भनेर चाहिँ मलाई पहिलादेखि नै थोरै आइडिया चाहिँ भइसकेको थियो. सो अनि पछि जोइन गर्दाखेरि पनि अब फर्स्ट फ्यु मन्थ्समा नै अब एकदमै धेरै पहिलेदेखि नै चिनेको मान्छेहरू जस्तो त्यस्तो रिलेसनसिप चाहिँ बिल्ड भएको थियो कि. सो अनि
अरू कम्पनीबाट चाहिँ जुन आउँछ मान्छे हाम्रो दराजमा चाहिँ अनि म चाहिँ सोध्छु कस्तो छ अरू ठाउँमा चाहिँ अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ यु गाइज आर अलरेडी स्पोइल फर्स्टमै यस्तो कम्पनीमा आएर चाहिँ भनेर चाहिँ भन्नुहुन्छ you don't have much other places to go धेरै चाहिँ छैन नेपालमै पनि अब दराजबाट जम्प गरेर चाहिँ भनेर चाहिँ यस्तो चाहिँ आएको चाहिँ छ सो थिङ्क दराज एकदमै राम्रो छ इन्भाइरोमेन्ट वर्किङ इन्भाइरोमेन्ट So sounds like really welcoming and supportive too, होइन entry level को लागि junior position मा जाँदाखेरि त्यो important पनि हुन्छ नि होइन so that's good अनि त्यसपछि tell us more about like हजुरको day to day मा चाहिँ कस्तो डेटाहरुसँग काम गर्नुहुन्छ होइन what kind of projects do you work on share गर्न मिल्ने भए अब त्यो फास्ट पेस इन्भाइरोमेन्ट हुन्छ एकदमै सो कहिलेकाहीँ चाहिँ एनालिटिक्स भन्दाखेरि पनि जुन अरू हाम्रो मेरो चाहिँ मेनली कस्टमर एक्सपिरियन्सतिरकै काम हुन्छ कि सो मेनली फोनहरू गर्ने एसएमएस गर्ने कसलाई कस्तो मान्छेले फोन गर्ने एसएमएस गर्ने त्यस्तो डेटाहरू चाहिँ सबै मैले नै हेर्छु अनि डे टु डे एक्टिभिटिजमा चाहिँ मेरो डिफ्रेन्ट टिम लिड्सहरूलाई चाहिँ त्यो डेटा चाहिँ प्रोभाइड गर्न पर्ने हुन्छ अनि त्यसको लागि मैले ड्यासबोर्ड्सहरू पनि बनाइदिएको छु डाउनलोड गर्नलाई सो दे डोन्ट ह्याभ टु रिच आउट टु मी एभ्री टाइम फर द सेम काइन्ड अफ डेटा होइन त्यो भयो अनि त्यसपछि मेरो मन्थली बेसिसमा चाहिँ रिपोर्टिङहरू हुन्छ कस्टमर सेगमेन्टेसनहरू एन्ड कस्टमर रिटेन्सनको प्रोजेक्ट्सहरू यसरी Nice, very cool. So like अनि त्यसपछि market चाहिँ कस्तो छ like what do you see inside e-commerce मा होइन how is it like flourishing अब हजुर यसैको डेटाहरू हेर्दै हुनुहुन्छ होइन I was just curious हुन्छ नि is it like growing is the e-commerce हुन्छ नि त्यो acceptance हुन्छ नि मान्छेहरूको is it growing नेपालमा based on the data एकदमै ग्रोथ चाहिँ भइरहेको छ तर इकमर्स भन्दैमा चाहिँ मान्छेहरूलाई चाहिँ एजुकेसन चाहिँ अझै राम्रोसँग पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ सो वान डे थिङ्क अबाउट दराजले आफै नै सामान बेच्छ जस्तो चाहिँ धेरै मान्छेहरूले चाहिँ सोध्छ बट इट इज नट लाइक द्याट सो यसको लागि चाहिँ हामीले रेगुलर कस्टमर एजुकेसनहरू चाहिँ गरिरहेको हुन्छौँ अनि ग्रोथ चाहिँ एकदमै राम्रो नै हुन्छ किनभने अहिले हाम्रो सिचुएसन यस्तो छ इकोनोमिकल्ली अलिकति अनस्टेबल भएको बेलामा चाहिँ अब एभ्रिबडी वान्ट्स होइन राम्रो खालको डिल अनि त्यसपछि जताबाट भयो भने कस्ट कट गर्नको लागि चाहिँ आई थिङ्क दे प्रिफर अनलाइन सपिङ मोर देन टु फिजिकल सपिङ So like के अरे how's it I had a question but I lost my train of thought oh my god so much good information yeah and त्यसपछि म कताबाट के क्वेसन सोध्नु भन्ने जस्तो भइरहेको छ so if I'm missing anything and if there's anything that you want to tell just tell it hey you can interrupt me nice so yeah you mentioned Darazले नै directly sell गर्दैन right so is it like collaborations with third parties थर्ड पार्टी भन्दा नि हाम्रो चाहिँ दराजलेको मेन काम भनेको चाहिँ सेलर र बायरको चाहिँ कनेक्सन गराइदिने हो होइन हाम्रो चाहिँ के हुन्छ भने जब कस्टमरले चाहिँ अर्डर प्लेस गरेपछि चाहिँ सेलरलाई नोटिफाई हुन्छ अनि सेलरले प्याक गरेपछि दराजलाई नोटिफाई हुन्छ अनि दराजले चाहिँ सेलरकोबाट कस्टमरकोमा सामान पुऱ्याइदिन्छ सो एकदमै सिम्पल टर्ममा भन्दाखेरि चाहिँ हो okay so that's the business model okay so and you said like हजुर चाहिँ seller and के अरे customer analytics seller experience मा चाहिँ हजुरले सेलरकोमा हेर्नुहुन्छ कि कस्टमरकोमा हेर्नुहुन्छ मैले चाहिँ कस्टमरको डेटा नै हेर्छु okay and you said like you work with Excel on त्यसपछि in-house visualization tool right हजुर okay very cool अनि त्यसपछि how's the अब के work culture at Daraz like how long do you guys work सो हाम्रो चाहिँ अहिले चाहिँ एकदमै वर्क लाइफ ब्यालेन्स भन्ने चाहिँ पहिला चाहिँ एकदमै सबैले नै आफ्टर आवर अफिस आवर पनि धेरै नै काम गरिरहेको हुन्थ्यो सो त्योलाई चाहिँ अलिकति ब्यालेन्स गर्नको लागि अहिले चाहिँ वर्क लाइफ ब्यालेन्स गर्नको लागि चाहिँ हाम्रो मेन एमडीबाट नै आएको छ कि आफ्टर आवर्स वर्किङ आवर्स चाहिँ काम नगर्नु विकेन्ड्सहरूमा चाहिँ यु डोन्ट ह्याभ टु रिप्लाई टु एनी मेल्स मेसेजेस यसरी नै सो इट्स ब्यालेन्स हुँदैछ पहिला चाहिँ अहिले पनि अब इफ पिपल आर इन्ट्रेस्टेड दे वर्क
त्यो अफिस आवरपछि पनि मैले पनि काम गरिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ कस्तो सिचुएसन पनि हुन्छ भने आफ्नो रेस्पोन्सिबिलिटी पनि हुन्छ सो इफ यु आर टेकिङ लिड अफ समथिङ यु हेभ टु फिनिस होइन जसरी भए पनि सो कहिलेकाहीँ चाहिँ अफिस आवरपछि काम गरिरहेको हुन्छ नभए चाहिँ इट्स ओन्ली 96 96 that's good so like अहिले चाहिँ रिमोट काम हुँदैछ कि के अरे अफिसबाट नै इट्स फ्लेक्सिबल अब घरबाट काम गर्नु मन लाग्छ भने यु क्यान स्टे एट होम अनि कहिलेकाहीँ चाहिँ okay रिक्वेस्ट गरेर okay so the other question I had for you Dai was के अरे I keep forgetting oh my god Nirajan do you have any questions not yet yeah so like you said like Daraz ma चाहिँ EMT board नै communication आयो हैन 9 to 6 मात्र काम गर्ने भनेर how is it like अरु टेक कम्पनीजहरुमा नेपालमा when you talk with your friends how is it त्यहाँको अरु कम्पनीहरुमा उनीहरूले पनि गर्न चाहिँ गरिरहेको हुन्छ मैले चाहिँ कहिलेकाहीँ मैले चाहिँ 6 पछि पनि काम गरिरहेको छु भने पनि रेस्पोन्स चाहिँ आउँछ कि 6 पछि पनि गर्नुपर्छ इज इट नेसेसरी भनेर सोधिरहेको हुन्छ कहिले चाहिँ अनि कुनै साथीहरूले चाहिँ आई हेभ टु फिनिस दिस बाई टुमोरो एन्ड म आज रातभरि काम गर्छु यस्तो खालेको रेस्पोन्स पनि आएको हुन्छ सो इट इज अब स्ट्रिक्ट नै छ कि छैन अर्को टेक कम्पनीमा आई कान्ट से टक अबाउट देम होइन आफूले थाहा नभइकन यतिकै रङ इन्फर्मेसन जाँदाखेरि सो मलाई चाहिँ थाहा भएको सो दराजमा चाहिँ इट इज फ्लेक्सिबल यति मात्रै आई थिङ्क अरू टेकको बारेमा चाहिँ so it depends on the company so अर्को क्वेसन चाहिँ के थियो भन्दाखेरि दाइ हैन when you are joining you have all these skill sets हुन्छ नि अनि I think in tech the technologies are constantly changing right there's always like something new that comes up so Darazमा चाहिँ हजुरको त्यो continuous development को लागि हैन कुनै continuous learning त्यस्तो टाइपको बेनिफिटहरु त्यस्तो छ कि नै or like ट्रेनिङ्सहरु कस्तो वर्कसपहरु के हुन्छ त्यहाँ चाहिँ हामीलाई चाहिँ सो लर्निङ एन्ड डेभलपमेन्टको लागि चाहिँ एकदमै अपर्च्युनिटी छ अनि मैले चाहिँ जति मैले पहिला सिकेको थिएँ मैले जब गर्दा चाहिँ त्यो पहिला सिकेको भन्दा एकदमै धेरै सिकेको छु अनि दराजको लागि मात्रै स्किल नभएर वी क्यान अल्सो रिक्वेस्ट फर रिसोर्सेस विच विल बी बेनिफिसियल फर अस इन द फ्युचर दराजमै काम नगरेर छोडेर जाने भयो भने त्यस्तो लर्निङ रिसोर्सेसहरू पनि प्रोभाइड चाहिँ हुन्छ दराजको लागि मात्रै पाइने भनेर चाहिँ ट्रेनिङ चाहिँ हुँदैन Okay, so is it like हुन्छ नि अब कुनै कोर्सको एक्सेस or like कम्पनीमा नै ट्रेनिङ or how does it look like? कम्पनीमा नै ट्रेनिङ चाहिँ भएको छैन सो हामीले चाहिँ अब कमिङ इयर्सहरुमा चाहिँ हाम्रो ग्रुप छ एउटा 10 जनाको ग्रुप छ अहिले चाहिँ हैन BI एनालिस्टको सो हामीले चाहिँ वर्कसपहरु गरेर चाहिँ क्रस डिपार्टमेन्टल वर्कहरु चाहिँ कस्तो हुन्छ त्यो चाहिँ सिकेर चाहिँ त्यो प्लस अनि पछि आफूलाई इन्ट्रेस्टेड लागेको चाहिँ टपिकहरुमा चाहिँ जसमा चाहिँ फ्युचरमा आफू शिफ्ट हुने हो भने पनि त्यस्तो सोर्सेसहरु चाहिँ प्रोभाइड गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ सो अब अरु कुनै डिपार्टमेन्टमा इन्ट्रेस्ट छ भने के रे हजुरले चाहिँ के रे यु क्यान कोलाबोरेट विथ देम एन्ड लर्न मोर अबाउट इट सो यु वर्क लर्निङ नट जस्ट अबाउट डेटा बट अल्सो लर्निङ अबाउट लाइक हाउ बिजनेसेस फंक्सन जस्तो कुरा भएन ओके वी हेभ अ क्वेसन फ्रम निराजन डेटाको कुरा गर्दा कस्टमरको गर्नुहुन्छ भन्नुभयो सो कस्टमरको डेटा ह्यान्डल गर्नु एकदमै सेन्सिटिभ हुन्छ टु प्रोटेक्ट देयर प्राइभेसी त्यसको लागि चाहिँ हाउ डु यु म्यानेज ग्रेट क्वेसन सो पहिला चाहिँ मैले एकदमै सेन्सिटिभ हुन्छ यस यु आर राइट हैन यो हाम्रो चाहिँ डेटा बेसमा नै जसरी स्टोर भएको छ मैले पनि त्यो टेबलको चाहिँ एक्सेस लिनुपर्छ के सो इफ इट इज सेन्सिटिभ इन्फर्मेसन लाइक फोन नम्बर्स इमेल एड्रेस उनीहरूले चाहिँ यतिकै सजिलोसँग मलाई पनि प्रोभाइड गर्दैन अनि सो मैले चाहिँ एकदमै भ्यालिड रिजन दिनुपर्छ पहिला नै एक्सेस लिनको लागि चाहिँ मलाई किन चाहियो त्यो डेटा अनि मैले एक्सेस पाएपछि मैले पनि अरू टिमहरूलाई चाहिँ दिन्छु नि त डेटा एक्सट्र्याक्ट गरेर फर्दर प्रोजेक्ट्सहरूको लागि अनि ओन्ली सेलेक्टेड फ्युज आर त्यो allowed to use that information, view that information. So information, sensitive information leak चाहिँ हुँदैन. सो कम्पनी भित्र नै सेटअप छ के रे कसरी डेटा एक्सेस गर्ने कसले पाउँछ भनेर त साइबर सेक्युरिटीको सेटअप नै छ
भेरी कुल सो किनकि लाइक देखिरहेको हुन्छ होइन नेपाल गभर्मेन्टकै वेबसाइटहरू पनि ह्याक भइरहेको हुन्छ सो के अरे द्याट्स भेरी इन्ट्रेस्टिङ सो टिम नै छ त्यहाँ साइबर सेक्युरिटीको लागि काम गर्ने दराजमा यता नै चाहिँ छैन तर रिजनल लेभलमा आई थिङ्क पाकिस्तान र सिङ्गापुरमा चाहिँ छ ए सो हाम्रो यता चाहिँ आइटी केही चाहिँ छैन Okay. So I think those are all the questions I had for you. We talked about your career and this busy life at Daraz. So let's move into like more about fun things. How's life? How's life? अहिले हजुर काठमाडौँमा हुनुहुन्छ होइन हजुर के चल्दैछ वाज पपिङ म चाहिँ एकदमै इन्ट्रोभर्ट मान्छे होइन घरमै हुन्छ मेरो लागि सबै कुरा कहिले काहीँ यताउता अनि अहिले चाहिँ यही पेट्रोल सेट्रोलले चाहिँ चिन्ता दुःख दिएको छ एभ्रिथिङ इज गोइङ भेरी वेल सो लाइक काठमाडौँमा पनि कुनै टेक कम्युनिटीहरू छ जसमा चाहिँ पिपल क्यान गो एन्ड पार्टिसिपेट कुनै रिसोर्सेसहरू छ मेरो फ्यु फ्रेन्ड्सहरू चाहिँ जोइन गरिरहेको छ वुमेन्स इन्टेक भनेर छ एउटा त्यसमा मेरो फ्रेन्ड्सहरू चाहिँ अनि गर्ल्स इन्टेक भनेर छ अर्को अनि त्यसै चाहिँ छ अनि थिङ्क अरू कम्युनिटीहरूको बारेमा थाहा छैन मेरो चाहिँ जुन अहिले अलिक क्लोज फ्रेन्ड्सहरू चाहिँ त्यसमा चाहिँ काम गरिरहेको थियो कि सो अहिले पनि इन्भल्भ छ अनि अरू चाहिँ अलिकति आइडिया भएन मलाई So are you thinking of creating something like data analytics for folks in Nepal भनेर के I don't think त्यस्तो के छ right छैन जस्तो लाग्छ मैले देखेको छु जस्तो लाग्दैन AWS को देखेको थिएँ होइन तर स्पेसिफिक हुन्छ नि त्यसरी देखेको छु जस्तो लाग्दैन मैले पनि खासै सुनेको चाहिँ छैन Yeah, if you want to create something like that, I'm sure we're gonna have. I'm sure you'll be able to find a few team members. I'll take a note of it. Kidding? Ajay? Why is he not like it access so? So, त्यसपछि the other thing was like, Ajayले भन्नुभयो कि अब you were trying to transition into data science, right? Could you tell us more about it? सो अहिले चाहिँ जुन चाहिँ मैले मेनली मसिन लर्निङ प्रोग्रामिङहरूतिर चाहिँ अहिले छैन थियो मेरो अनि मोर डेटा एनालिटिक्समा अहिले गर्दाखेरि चाहिँ मोर स्ट्याटिस्टिक्सहरू चाहिँ युज भएको छैन सो आई वाज थिङ्किङ अबाउट लर्निङ मोर स्ट्याटिस्टिक्स अनि मसिन लर्निङ प्रोजेक्ट्सहरू गर्ने अनि त्यसपछि रिसर्च lots of things to learn before I can come to data scientist होइन सो त्यो छ एउटा पाथ चाहिँ छ होइन अहिले जुन काम गरिरहेको मलाई चाहिँ के लाग्छ भने अब यही काम चाहिँ धेरै टाइम चाहिँ गरेर बस्न सकिँदैन आई हेभ टु ग्रो एज अ पर्सन एन्ड प्रोफेसनल होइन सो त्यसको लागि चाहिँ आइ एम थिङ्किङ अबाउट ट्रान्जिसनिङ बिस्तारै बिस्तारै चाहिँ So machine learning, is there something going on Darazbane in which you guys use that technology? हाम्रो यता नेपालमा चाहिँ युज भएको छैन सो बट यता रिजनल लेभलमा चाहिँ आई थिङ्क दे आर युजिङ मैले लिङ्कडिनमा पनि देखिरहेको हुन्छु दे आर हायरिङ डेटा साइन्टिस्टहरू नै हायर गरिरहेको हुन्छ सो नेपालमा चाहिँ आई डोन्ट थिङ्क वी हेभ युज मसिन लर्निङ येट Okay. So, हजुरले भन्नुभयो कि you're trying to brush up your skills machine learningहरूमा होइन त्यसको लागि are you planning to go to grad school or like online नै सिक्ने जस्तो चाहिँ सोचिराख्नु भएको छ अहिले चाहिँ अनलाइन ट्युटोरियल्स नै भयो होइन पछि चाहिँ थिङ्किङ अफ डुइङ मास्टर्स इन डेटा साइन्स नै गर्दाखेरि चाहिँ अलिकति हेल्प पनि हुन्छ आफूले सिकेको भन्दा एउटा ठ्याक्क फिक्स पाथ भयो भने चाहिँ इट इज आई थिङ्क इट विल बी मोर इफेक्टिभ Yeah, I think we have someone in the group who is doing a lot of like machine learning related stuff. So I think we'll be able to hear from him too. I'm thinking of inviting him too if you want to join that. Yep. So अनि त्यसपछि के थियो भन्दाखेरि yeah, that's what I wanted to shift the conversations towards, right? अब नेपालमा चाहिँ like हुन्छ नि अब like न्यू मेयर हुन्छ नि अब लाइक यङ मेयर आउनु भएको छ होइन काठमाडौँमा पनि अनि he was also talking about हुन्छ नि
फोरहरू क्लासिफाई गर्ने होइन त्यस्तो कुराहरूमा चाहिँ वी क्यान इम्प्लिमेन्ट दोज टेक्नोलोजिज नि होइन सो हजुरले यसो हेर्दाखेरि चाहिँ नेपालको मार्केट हेर्दाखेरि चाहिँ कहाँ चाहिँ डेटा साइन्स चाहिँ युज गर्दाखेरि डेटा एनालिटिक्स चाहिँ युज गर्दाखेरि चाहिँ कता चाहिँ त्यो बेनिफिसियल हुन्छ जस्तो लाग्छ आउटसाइड अफ बिजनेसेस लाइक गभर्मेन्टल लेभलमा एन्ड लाइक अदर लेभल्समा यो गो अन सर अनि माइन्डमा चाहिँ अहिले चाहिँ आइरहेको छ ठ्याक्क के भन्ने चाहिँ समथिङ सो बिजनेस त एउटा भइहाल्यो त्यसपछि थिङ्क अरू चाहिँ थिङ्क मेनली एजुकेसनल पर्पजहरूमा चाहिँ इफेक्टिभ हुनसक्छ सायद सो जस्तै अहिले नै जुन फिक्स आइडिया दिस माइट साउन्ड काइन्ड अफ स्टुपिड होइन अहिलेको लागि चाहिँ सो मैले चाहिँ पहिला सोचेको थिएँ भने जस्तै एउटा मेरो दिमागमा आएको थियो पहिला सो मैले चाहिँ अब कलेजमा पढ्दाखेरि सो मार्क्स त ल्याउन मन लागिहाल्छ धेरै नै सो आई वाज थिङ्किङ सबैले इन्डिभिजुअल स्टुडेन्ट्सहरूको चाहिँ पर्फर्मेन्स चाहिँ हेर्ने अनि सो लास्टमा चाहिँ विनो कसले कति के गर्दाखेरि चाहिँ कस्तो ग्रेड आइरहेको छ सो यो गर्दाखेरि चाहिँ एउटा यस्तो मोडल निकाल्यो भने चाहिँ अब कुनै फर्स्टमा नै युनिभर्सिटी छिर्दाखेरि चाहिँ फ्रम गोइङ फ्रम एनुअल टु सेमेस्टरवालामा चाहिँ त्यो सिफ्ट हुन चाहिँ अलिकति गाह्रो नै थियो मैले पनि फेस गरेको थिएँ त्यो चाहिँ सो इफ यु डेभलप मोडल जसमा चाहिँ स्टुडेन्टहरूको पर्फर्मेन्स अनुसार चाहिँ ग्रेड कस्तो आइरहेछ भनेर चाहिँ अनि मलाई चाहिँ कस्तो खालेको ग्रेड चाहिरहेछ त्यो अनुसार नै मैले चाहिँ कस्तो स्टुडेन्टलाई चाहिँ फलो गर्ने अर्को सिनियरलाई चाहिँ फलो गर्ने त्यस्तो खालेको चाहिँ एउटा आइडिया चाहिँ सोचेको थिएँ पहिला सो आई डोन्ट थिङ्क यो कतिको पोसिबल छ अनि एउटा यो भयो एजुकेसनल एउटा चाहिँ इभ्यालुएसन सिस्टम भयो त्यसपछि चाहिँ एउटा रिकमेन्ड गर्ने सिस्टम भयो के चाहिँ स्किलहरू चाहिँ लिँदा राम्रो हुन्छ भनेर यो गन अनि मेडिकल फिल्डहरूमा चाहिँ त्यति युज भएको छैन जस्तो लाग्छ मलाई नेपालमा मसिन लर्निङ चाहिँ ए ओके सो त हजुरले भन्नुभयो नि यो स्कुलको सिस्टममा आई ह्याड अ प्रोफेसर वुड डिड द्याट होइन तर यसमा चाहिँ के थियो भन्दाखेरि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि एटेन्डेन्स हेर्नुहुन्थ्यो क्या अनि हि हेज बिन टिचिङ फर लाइक 15 years होइन सो हि हेज अ लट अफ डेटा के क्लास एटेन्ड गरिरहेको छ भने चाहिँ स्टुडेन्टले राम्रो पर्फर्म गर्छ कि नै क्लास एटेन्ड गराएको छैन भने चाहिँ स्टुडेन्टले राम्रो लाइक हुन्छ नि त्यो रिलेसन चाहिँ उहाँले एक्सप्लोर गर्नुभएको थियो कि अनि त्यसपछि हि मेड द एटेन्डेन्स अप्सनल होइन अनि आई स्टार्टेड अपलोडिङ लेक्चर्स अनलाइन सो द्याट मिन्स लाइक एटेन्डेन्स लेक्चर चाहिँ हेर्नु पर्दो रहेछ तर क्लासै जानुपर्ने चाहिँ रहेनछ भन्ने आई डोन्ट नो बट लाइक उहाँले जस्तो धेरै गर्नुहुन्थ्यो अनि त्यसपछि उहाँले चाहिँ के पनि गर्नुहुन्थ्यो भन्दाखेरि लाइक हि युज टु सी लाइक कतिजना स्टुडेन्टले चाहिँ ए ल्यायो कतिजनाले चाहिँ बी ल्यायो होइन कतिजनाले चाहिँ सी ल्यायो अनि ए को चाहिँ काउन्ट चाहिँ एकदमै कम छ भने चाहिँ बम्प गर्दैन क्या स्टुडेन्टहरूलाई लाइक इफ देयर आर लाइक 4 people who got ए अनि त्यसपछि देयर आर लाइक 60 people who got बी हि वुड लाइक इन्क्रिज द त्यो के अरे रेन्ज के अब लाइक 85 के अरे 75 आए पनि ए दिदिने सो लाइक इट्स भेरी इन्ट्रेस्टिङ राइट लाइक एजुकेसनमा नि देयर इज सो मच द्याट वी क्यान डु अनि अस्ति we had a talk with प्रकाश दाई अनि त्यसपछि उहाँले पनि भन्नुभएको थियो उहाँले चाहिँ फिनटेकमा काम गर्दै होइन he was trying to teach people about financial education त्यसमा पनि he was like I think he built an evaluation system के स्टुडेन्टको पर्फर्मेन्सहरू कसरी ट्र्याक गर्ने भनेर अनि त्यसपछि नि आई थिङ्क देयर्स अ लट अफ पोसिबिलिटी इन द्याट टु किनकि नेपालमा पनि एटेन्डेन्स त भइरहेको हुन्छ नि होइन त्यो ठुलो त्यो कपीमा गर्छ नि एटेन्डेन्स टिचरहरूले सो त्यसलाई चाहिँ डिजिटलाइज गरेर स्टुडेन्ट पर्फर्मेन्स ट्र्याक गर्न चाहिँ होइन आई थिङ्क द्याट्स रियली इन्ट्रेस्टिङ देयर्स अ लट अफ पोसिबिलिटी इन द्याट एकदमै पोसिबिलिटी एकदमै भास्ट छ यसको अनि हेल्थ केयरमा चाहिँ मैले त्यस्तो खासै काम मलाई जस्तो इन्साइट भएन होइन तर हेल्थ केयरमा पनि धेरै एनालिटिक्सहरू गर्न सकिन्छ नि होइन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ सो ठ्याक्क त्यसमा चाहिँ फलो चाहिँ गरेको छैन त्यतापट्टिको पार्ट चाहिँ आई थिङ्क पोसिबिलिटी चाहिँ सो एभ्री सेक्टरमा चाहिँ हुन्छ सबै कुरामा चाहिँ मसिन लर्निङ नै लगाउनु पर्छ भन्ने पनि हुँदैन सो कुनै कुरा चाहिँ मसिन लर्निङ बिना नै ठिक छ मसिन लर्निङ नभए पनि लाइक मेकिङ इट टेक फोकस्ड भनौँ न
त्यही हजुर त्यही मैले यसो हेर्दाखेरि एउटा कम्पनी पनि रहेछ होइन हेल्थको लागि सफ्टवेयरहरू बनाउने लाइक हस्पिटल्सको लागि सफ्टवेयरहरू बनाउने नेपालमा आई फरगट द नेम अफ इट बट काठमाडौँमा चाहिँ रहेछ होइन तर चितवनमा अब चितवन त मेडिकल सिटी नै भइहाल्यो होइन तर त्यहाँ चाहिँ त्यस्तो लोकल सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरू छ जस्तो लाग्दैन क्या मलाई सो देयर्स अ लड अफ हजुर पोसिबिलिटी हुन्छ अनि स्मल बिजनेसेसहरूलाई नै टार्गेट गरेर टेक्नोलोजीहरू प्रड्युस गर्ने हो भने होइन एनालिटिक्समा पनि अनि त्यसपछि सफ्टवेयर डेभलपमेन्टमा पनि सो थ्याङ्क्स फर ब्रिङिङ द्याट अप थ्याङ्क्स फर ब्रिङिङ यर इन्साइट इन्टु इट नो वरिज No, I think that. So yeah, the reason I was talking with you about machine learning and त्यसपछि अब यो नयाँ पोलिटिकल सिस्टमहरू होइन के अरे मैले एउटा न्युज देखाएको थिएँ क्या बालेन्साको हि वाज लाइक यो वेस्ट म्यानेजमेन्टको काम गर्दै हुनुहुन्छ नि त अनि उहाँले चाहिँ बिग्रिने र नबिग्रिने फोहोरहरू चाहिँ क्लासिफाई गर्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या सो त्यसको लागि चाहिँ द्याट इज समथिङ वी क्यान युज इमेज बेस्ड क्लासिफिकेसन गर्न सकिन्छ नि त होइन मसिन लर्निङ युज गरेर सो देयर्स अ लट अफ लाइक हुन्छ नि यो ग्रोइङ मार्केटमा चाहिँ त्यस्तो आइडियाहरू कति धेरै छ क्या है हेभ यु कम अक्रस त्यस्तो कुनै आइडियाहरू लाइक डे टु डे लाइफमा यस्तो पनि गर्न सकिन्छ होला होइन टेक्नोलोजी यहाँ ल्याउन सकिन्छ होला भनेर घरमा वा लाइक बाहिर हिँड्दाखेरि त्यस्तो केही आइडियाहरू आएको थियो हजुरलाई आइडिया आएको भन्दाखेरि पनि मैले गरेको चाहिँ देखेको छु जस्तो मेरो पनि एउटा क्लासमा नै ग्रुपले चाहिँ एउटा उनीहरूको प्रोजेक्ट चाहिँ थियो ट्राफिक त्यो लाइसेन्स प्लेट रेकगनाइज गर्ने सिस्टम सो ठाउँ ठाउँमा चाहिँ सिसिटिभी राखेर इमेज प्रोसेसिङ गरेर चाहिँ यदि अब ट्राफिक नै बस्नु परेन नि त त्यो भएपछि चाहिँ सो रेकर्ड गरेर इफ समन इज ब्रेकिङ द रुल दे क्यान रेकर्ड कुन चाहिँ बाइकले गरेको छ अनि टेक एक्सन पछि सो यस्तो खालेको सिस्टम चाहिँ उनीहरूले बनाएको थियो इट वाज रियली इन्ट्रेस्टिङ अनि अरू पनि अर्को के थियो भने मेरो नै हाम्रो चाहिँ के थियो भने यस्तो आर्किटेक्चरहरूको चाहिँ अस्ति अर्थक्वेक गएपछि चाहिँ धेरै नै इन्फर्मेसनहरू चाहिँ भकेको थियो त्यो ड्यामेज भएको थियो नि त सो इफ वी कुड रेकर्ड दोज स्क्रिप्टहरू सम्म अनि त्यसरी चाहिँ हामीले पछि चाहिँ बनाउँदाखेरि यु क्यान के अरे त्यही हेर्दै बनाउन मिल्ने खालेको चाहिँ हाम्रो चाहिँ अप्टिकल क्यारेक्टर रिडर भन्ने फर नेवारी ल्याङ्ग्वेजको प्रोजेक्ट चाहिँ हामीले नै गरेको थियौँ नेपालमा ए ओके सो लाइक त्यो के अरे बिल्डिङ्सहरू भत्किँदाखेरि त्यहाँ भएको राइटिङ्सहरू अरू वाट आर वी ट्राइङ टु रेकर्ड राइटिङ्सहरू हुन्छ नि त सो डिफ्रेन्ट अर्कै ल्याङ्ग्वेजमा लेखिरहेको हुन्छ सो त्यस्तै खालेको इन्फर्मेसनहरू जुन ड्यामेज भएपछि पनि पछि चाहिँ रिट्रिभ गर्न सकोस् भनेर चाहिँ अगाडि नै स्टोर गरेर राख्ने खालेको ए ओके त्यही त कस्तो इन्ट्रेस्टिङ क्या त्यही त लोकल लेभलमा हामीले लाइक यो टेक्नोलोजीहरू ल्याएर होइन वी क्यान मेक सच अ ह्युज डिफरेन्स के अनि त्यसपछि आई थिङ्क द कन्भर्सेसन बिकम्स लाइक हुन्छ नि गरेर के हुनेहरू होइन डिमान्ड कहाँ छ होइन तर गरेपछि डिमान्ड निस्किँदो रहेछ क्या त्यही त रियली इन्ट्रेस्टिङ इट्स सो फन टु ब्रेनस्टर्म विथ यु आइडियाजहरू होइन अनि मेबी वी क्यान वर्क अन समथिङ लाइक द्याट इन द फ्युचर किनकि हाम्रो ग्रुपमा पनि डिस्कसन भइरहेको थियो हाम्रो आइडिया सेयरिङ भन्ने ट्याब पनि छ के अरे ग्रुपमा अनि त्यसपछि एउटा सिमिलर प्रोजेक्ट द्याट वी वर थिङ्किङ अफ वाज के अरे यो अब टेक्नोलोजीमा पनि कति धेरै कन्टेन्टहरू छ नि त होइन अनलाइन लर्निङको लागि तर अब त्यसलाई पनि नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ कि भनेर होइन त्यो कुराहरू भइरहेको थियो सो लाइक वान अफ दिस प्रोजेक्ट्स वी क्यान लाइक इफ यु हेभ एनी कुल प्रोजेक्ट्स वी क्यान अल्सो वर्क अन इट टुगेदर अनि त्यसपछि बिग स्केलमा केही गर्न नसके पनि स्मल स्केलमा मेबी वी क्यान बिल्ड अ कुल टेक्नोलोजी So it's an interesting project चाहिँ अहिलेसम्म सोचेको छैन so if something comes in my mind I think let you guys know yeah like I think your ideas are the ones that we just talked about I think those are also very interesting and maybe we can go to the mirror and be like hey we have a classifier system I know this way see maybe we can collaborate with them like you never know okay तर त्यस्तो प्राइभेट कोलाबोरेसन्सहरू त त्यस्तो धेरै भएको देखेको छैन मैले के अरे गभर्मेन्टले त्यस्तो प्राइभेट कम्पनीहरू टेक कम्पनीहरूसँग कोलाबोरेट गरेको बट आई थिङ्क कन्भर्सेसन इज स्टार्टिङ राइट लाइक हेभ यु लाइक फलोड अन द्याट गभर्मेन्ट
पोलिटिकल साइडमा चाहिँ एकदमै लिटल नलेज होइन. Okay. सो अस्ति अब यो सबै त्यो ब्यालेन्स शाहको हाइपले गर्दाखेरि चाहिँ थोरै चाहिँ अलिअलि चाहिँ हेरिरहेको हुन्छु. एभ्री वान टकिङ अबाउट हिम, अनि त्यो गर्दाखेरि चाहिँ आफूले पनि अलि इच्छा लागेर चाहिँ हेर्ने चाहिँ गर्छु. सो पहिला चाहिँ मैले त्यति फलो चाहिँ गर्दिनँ थिएँ. ओके. या उसले चाहिँ त्यही मसिन लर्निङ एआईको कुराहरू गर्न सकिन्छ भनेर भन्दै थियो. द्याट्स वाट कट माई माइन्ड के त्यति बेला चाहिँ. अनि आई वाज थिङ्किङ अबाउट के गर्न सकिन्छ भनेर. गर्न त धेरै सकिन्छ, तर कसरी गर्ने भन्ने हो होइन. धेरै स्ट्रक्चर चाहियो. Very cool. But I think we had a lot of great ideas on it. If someone wants to pick that idea and work on it, please let us know. You're welcome to create a new form of technology or idea to pick up. All questions, thank you so much for joining us. Is there anything else that you would like to share with us? Any tips, suggestions? सो अहिले चाहिँ यो चाहिँ के लाइभ त होइन, सो रेकर्डेड मात्रै हो नि. रेकर्डेड. अब आई थिङ्क नेक्स्ट टाइम चाहिँ यस्तो सेसन गर्दाखेरि चाहिँ इन्ट्रेस्टेड पिपलहरूलाई पनि जोइन गऱ्यो भने चाहिँ यु क्यान ह्याभ रियल टाइम क्वेसन Q&A सेसन जस्तो. त्यो गर्दाखेरि चाहिँ आई थिङ्क द सेसन विल बी अझ योभन्दा नि इफेक्टिभ. अहिले पनि राम्रो त भयो होइन. सो यो चाहिँ आई थिङ्क त्यो गर्दा चाहिँ अलिक हुन्छ. हाम्रो ग्रुपमा पनि You said 250 people भइसक्यो भनेपछि. सो त्यो आउँदाखेरि चाहिँ त्यतिखेर नै धेरै आइडियाजहरू अनि कन्भर्सेसनहरू चाहिँ जेनेरेट चाहिँ हुन्छ. Yeah, definitely. So if you are watching this recording and it is, but even if you are not able to make it to the call, we have a tab where like you can put questions for speakers on it is, but we will try our best to make sure those questions are answered. So make sure like you interact in the group and you ask questions and don't be nervous. And if you have any questions regarding data analytics, or like if you're trying to get into data analytics, Nepal Maos or US Maos or anywhere in the world, feel free to reach out to Alankar Dai on LinkedIn. So आजको लागि त्यति नै. Thank you so much, Dai. We are ending the call like 5 minutes early. I'm gonna stop recording it. अनि त्यसपछि we can talk. Let's see.